आमाको लात च्यातेर पछ्यौरीको झण्डा बनाउने रहर थिएन। आमाको लात च्यातेर पछ्यौरीको झण्डा बनाउने रहर थिएन। बाबुको फाँसी बोकेर घरबारीको निदाल रोएपछि घरबाट सखारै निस्केको हुँ। नयाँ क्रान्तिको बाटोमा तिमी शोषक नहुँदो हो त कसम हजुर म क्रान्तिकारी हुने थिएन। प्रज्वलजी यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो यस कार्यक्रममा आइदिनु भयो। हस्, धन्यवाद उत्तमजी। धेरै पछि भेट भयो, धेरै समयको अन्तरालपछि, तर राम्रो ठाउँमा भेट्नुलाई जुर्या रहेछ। लगभग 3 वर्षै भयो होला। हो, 3 वर्षै भयो होला। बीचको यो 3 वर्षको ग्यापमा के गर्दै हुनुहुन्थ्यो? यो ग्यापमा त सबैभन्दा ठुलो कुरो त यो ठुलो पेन्डामिकबाट नै अहिले पनि हामी गुज्रिरहेका छौँ है, कोरोना। यसैले गर्दा कहिलेकाहीँ अब यसो बाहिर कार्यक्रमहरू यताउता कहिले घरमै यसरी नै बितिरह्यो। यो आम मान्छे विश्वभरि विश्व नै अहिले त्यसरी नै बितिरहेको छ होइन। अनि सबैको यस्तै छ। जस्तो तपाईँलाई मैले सोधिहालेँ, जस्तो तपाईँ कवितादेखि बाहेक अर्को केही कुनै व्यवसाय गर्नुहुन्छ अथवा के गर्नुहुन्छ? म पहिला चाहिँ गर्थेँ, अहिले चाहिँ केही पनि गर्दिनँ, कविता मात्रै लेख्छु। कविता मात्रै लेख्छु। कवितै लेखेर गुजारा चल्ने स्थिति अहिले छ? छैन। तपाईँ जस्तो अहिले नेपाली कविताको सन्दर्भमा केही कविहरूले पारिश्रमिकको विषयमा आवाज उठाइराख्नु भएको छ। इभन मैले पनि बेला बेला बोलिराखेको छु होइन। जस्तो कतिपय साथीहरूले चाहिँ के भन्नुहुन्छ भने कविता चाहिँ व्यावसायिक हुँदैन भन्छन्। तपाईँलाई के लाग्छ? कवितामा पारिश्रमिक लिनु हुँदैन, पारिश्रमिक डिमान्ड गर्नु हुँदैन भन्छ, तपाईँलाई यस विषयमा के लाग्छ? होइन, पारिश्रमिक भन्ने कुरा के हो भने हरेक कुराको परिश्रम गरिसके पछाडि त्यसको पारिश्रमिक लिनुपर्छ। कुनै पनि कुरामा हामीले परिश्रम गर्छौँ भने त्यो कुराको पारिश्रमिक लिनुपर्छ। र अनि हामी नारा चाहिँ कविता लेखेर बाँच्नुपर्छ भन्ने नारा लगाउने, अनि पारिश्रमिक कसैले पनि नदिने, अनि कसरी बाँच्छ? विरोधाभास छ नि। कविता भनेको चाहिँ तपाईँले स्वान्त सुखाएका लागि लेख्ने हो, आफ्नो लागि लेख्ने हो, कसैलाई मन पर्छ भने त्यो वाचन गरेर सुनाउने, त्यो होइन नि। तपाईँले एउटा कविता लेख्दा कति इफोर्ट लाग्छ होइन? एउटा इन्जिनियरलाई उसले गरेको काममा नक्सा बनाउन जति इफोर्ट लाग्छ त्योभन्दा त्यति नै अथवा त्योभन्दा पनि बेसी इफोर्ट चाहिँ कविता लेख्दा लाग्छ। किनभने एउटा इन्जिनियरले एउटा नक्सा बनाउँदा एउटा घरधनीको लागि एउटा नक्सा बनाउँछ, उसले 100वटा घरधनीलाई त्यो नक्सा एप्रुभ गराउनु पर्दैन। जस्तै तपाईँले घर बनाउनु लाग्नुभयो, म इन्जिनियर भयो भने मैले तपाईँको मनपर्ने इन्जिनियरिङ गरिदिए भयो। तर कविता त त्यो होइन। कविता त देशभित्र अथवा देश बाहिर जाँदा पनि मन पराउने हुनु पर्यो। त्यतिको लागि सचेत भएर कविले लेख्नु पर्यो। त्यसमा बिम्ब के हो, प्रतीक के हो, सिमिली के हो, मेटाफर पनहरू के हो, त्यसको क्राफ्ट के हो होइन, त्यो सबै कुरा हुनु पर्यो। र त्यति गरेर लेखिसकेको एउटा कविता, एउटा सृजना तपाईँ म फोकडमा कसैलाई किन सुनाऊ र उसले फोकडमा सुन्छु भनेर किन भनोस्? त्यसको लागि हामीले पारिश्रमिक चाहिँ दिनु नै पर्छ भन्ने चाहिँ लाग्छ मलाई। पछिल्लो समय तपाईँको म हेरिरहेको हुन्छु गतिविधिहरू, तपाईँ धेरै जसो कार्यक्रमहरूमा आमन्त्रित कविको रूपमा, अतिथिको रूपमा गइराख्नु भएको छ। हजुर, तपाईँले त्यो कार्यक्रमहरूमा जाँदै गर्दाखेरि पारिश्रमिक लिनुभएको छ वा छैन? मैले अब सुरुमा स्ट्रगलको फेजमा त हामी अब होइन, तपाईँ हामी जो पनि जहाँ कविता भन्न पाइन्छ त्यहाँ दौडिँदै एउटा कविताको पेपर खल्तीमा हालेर अन्तिम सिटमा गएर बसेर कविता वाचन गरिन्थ्यो होइन। यसको मतलब अहिले म चाहिँ अब ठुलो कवि भइसकेँ भन्न खोजेको त होइन। तर आफूले कविता लेख्दै जाँदा र भोलिको पुस्तालाई चाहिँ कसैले तिम्रो पेसा के हो भन्दा उसले कवि भन्दा अनि अर्को चाहिँ के गर्नुहुन्छ भनेर सोध्ने दिन नआओस्, मलाई चाहिँ त्यो लाग्छ होइन। त्यो नआउनको लागि पनि अहिले हामीले 500 मात्रै किन नहोस् त्यो दिनुपर्छ। जस्तै एउटा म तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताउँछु। जस्तै भलिबल खेल्दाखेरि हामीले फ्रीमा भलिबल खेल्यौँ भने थर्ड लाइनको मान्छे पनि सर्ट हान्न आउँछ, उसले म पनि हान्छु नि सर्ट भन्न आउँछ होइन। तर यदि हामीले 5 रुपियाँ मात्रै उठाएर खेल्यौँ भने जो सर्ट हो, फर्स्ट सर्ट हो, उसले मात्रै सर्ट हान्छ, किनकि जित्नु छ नि त गेम त होइन। कस्तो राम्रो उदाहरण। त्यो रेजले रेज मात्रै गर्छ, अनि सेन्टरको मान्छेले सेन्टर मात्रै खेल्छ, त्यहाँ अरू केही गर्छ, किनकि त्यो म्याच जित्नु छ। यदि तपाईँले मलाई पैसा तिरेर सुन्नुहुन्छ भने तपाईँले लगानी गरे पछाडि तपाईँले मलाई राम्रोसँग सुन्नुहुन्छ, अनि तपाईँले लगानी गरिसके पछाडि मेरो सोच के हुन्छ भने उसको लगानी अनुसारको मैले कविता सुनाउनु पर्छ भन्ने चेतना ममा पनि आउँछ। होइन भने तपाईँले मलाई केही पनि नदिकन कविता सुन्छु भनेर भन्नु भने म जे सुनाइदिनु भयो नि।
तपाईँले कविता होइन भन्न सक्नुहुन्छ र? यो मलाई मन परेन भन्न पाउनुहुन्छ? पाउनुहुन्न नि। तपाईँले मलाई केही लगानी नै गरेको छैन त तपाईँले मलाई भन्ने आधार कहाँ हुन्छ? अधिकारै हुँदैन। त्यो हुनाले दुवैजना सचेत हुन्छन्। फ्रीमा कार्यक्रम गरेर 20 जना कवि बोलाएर कवि सम्मेलन गरेको ठाउँमा जानुहोस् होइन, एकजना वचन गरेको र 19 जना र त्यहाँ बसेर कसैले पनि कविता सुन्दैन सर, कसैले सुन्दैन। कोही यता मोबाइल चलाएर हुन्छ, कोही गफ गरेर हुन्छ। तर 500 रुपियाँ टिकट राखेर कविता सुन्न बोलाउनुहोस्, 500 जनाले सुनिरहेको हुन्छ। त्यहाँ जति उपस्थित हुन्छ तिनीहरू यस्तो ध्यान दिएर सुन्ने, किनकि लगानी गरे नि त। लगानी गरेपछि ध्यान दिन्छ। र तपाईँलाई कसैले 20,000 दिएर कविता वाचनको लागि आउनुहोस् भन्नु र तपाईँ फ्रीको लागि आउनुहोस् भने तपाईँको मेन्टालिटी नै फरक हुन्छ नि, किनकि तपाईँ नै आफै स्वयं कवि हो होइन। त्यहाँ जे गरेर वाचन गर्दा पनि हुन्छ किनकि फ्री हो भन्ने हुन्छ। तर तपाईँले कसैले चाहिँ तपाईँले मागेको जति पैसा दिएर चाहिँ वाचन गर्न बोलायो भने त तपाईँ एकदम सचेत हुन्छ नि। त्यस कारणले यसले ठुलो अहम भूमिका खेल्छ जस्तो चाहिँ लाग्छ मलाई। जस्तो औलामा गर्न सकिने कविहरूले पछिल्लो समयमा पारिश्रमिक लिइरहेका छन् भन्ने सुनिन्छ। तपाईँले ठ्याक्कै पारिश्रमिकको कुरा आउँदाखेरि ठ्याक्कै सम्झिने अनुहार, त्यो कविको अनुहार कुनै त्यस्तो नाम छ? होइन, कवि नै तोकेर त नभनौँ होइन। तर मेरो धारणा चाहिँ कस्तो भने, फेरि अर्को एउटा कुरा चाहिँ के भने 5 जना कवि अथवा चाहिँ 2 जना कवि अथवा 10 जना कविले पारिश्रमिक लिए भन्दैमा कविताको क्षेत्र उकासिने चाहिँ होइन होइन, व्यक्ति उकासिने हो, कविताको क्षेत्र उकासिँदैन। त्यसको लागि के गर्नु पर्यो भने भर्खरै आज पहिलो कविता लेखेर पहिलोचोटि स्टेज चढेर कविता वाचन गर्दैछ भने पनि उसलाई 100 रुपियाँ भने पनि देऊ होइन। त्यसले एउटा माइन्ड सेटअप हुन्छ। भोलिदेखि उसले राम्रो कविता लेख्न थाल्छ। अथवा अर्को पुस्ताले चाहिँ के सोच्न थाल्छन्, ए अब म कविता नै लेखेर बाँच्न सक्ने हैसियतको देशमा पुगेको रहेछु है, मेरो देशको अवस्था त्यो रहेछ। सांस्कृतिक रूपमा यसरी मान्छेहरूले एउटा महोत्सवको लागि लोकगीत गाउने गायिकाहरू जानुहुन्छ त उहाँले मनग्गे पैसा लिनुहुन्छ होइन, एउटा गायकले लिनुहुन्छ हो। उहाँले सुरुमा त त्यसरी लिनुहुन्थेन होला होइन। नारायण गोपालहरू, भक्तराजहरू, मेलवा देवीहरूको पाला होइन, शिवशङ्करहरूको पालामा त त्यसरी पैसा लिनुहुन्थेन होला। तर नारायण गोपालले स्टेजमा म पैसा नलिकन जाँदिनँ भन्नुहुन्थ्यो अरे कि। त्यो भइसके पछाडि आज पहिलो गीत गाएको कुनै एउटा गायक गायिका नै किन नहोस् उसलाई पनि पारिश्रमिक दिइन्छ नि। त्यो हिसाबले हामी अबको पुस्ताले चाहिँ त्यो वातावरण चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ लाग्छ मलाई। हुन्छ, हजुरको हामी सबैभन्दा पहिलो कविता सुन्न चाहन्छौँ। हस्, धन्यवाद। एउटा कविता सुनाउँछु। कविताको शीर्षक हो तरकारीहरू। ठेलामा मग्न छन् तरकारीहरू, ठेलामा मग्न छन् तरकारीहरू, जस्तो कि अगाडि अभावको गजल महफिल र महँगीको नाच भइरहेछ र उनीहरू शानले हेरिरहेछन्। च्याउहरू घुम्टोभित्र सजिएर मान्छेको औकातलाई नै व्यङ्ग्य गर्दैछन्। करेलाहरू एउटा बुलन्द कविता जस्तै तीतो यथार्थ बोकेर लडिरहेका छन्। सिमी, बोडी र कोसाहरू सङ्घर्षरत कलाकार जस्तो कसैले पहिचान गरिदिए हुन्थ्यो आशमा छन्। आलुहरू आफ्नै दैचिउरे जिन्दगी लिएर खिस्सा हाँस्दैछन्। प्याजहरू आफ्नै पत्रभित्र आँसु बोकेर बसेका छन्। फर्सीका मुन्टाहरू वैषमै चुडिएको मृत अनुहार लिएर बसेका छन्। मुलाहरू आफ्नै जिन्दगीको तुस छोप्न झुटको सेतो खोल ओढेर बसेका छन्। लसुन अदुवाहरू आफूलाई महँगो बनाइएको घमण्डले मानिसका नजरमा मात्रै सजिएका छन्। कर्कलोहरू नेपाली जनताहरू जस्तै आफै भित्र कोक्किएर बसेका छन्। गोलबेडाहरू देशको राजनीति जस्तै अमिलिएर बसेका छन्। धनियाँ र पुदिनाहरू फोहोरी मस्तिष्कमा पर्फ्युम हाले झैँ तरकारी बजार नै सुगन्धित बनाएर बसेका छन्। र साग प्रजातिहरू डिग्री पास गरेका विद्यार्थीहरू जस्तै कोही बिकेका छन् त कोही ओइलिएर आफैलाई सराप्दै बसेका छन्। धन्यवाद। यहाँ त धेरैभन्दा धेरै कविता प्रतियोगिताहरूमा भाग लिनुभयो भन्ने लाग्छ मलाई। हजुर, धेरै ठाउँमा तपाईँ पुरस्कृत पनि हुनुभएको छ। प्रज्ञा प्रतिष्ठानले गर्ने वार्षिक कविता महोत्सव हुन्छ, त्यसमा तपाईँ पुरस्कृत हुनुभएको छ। हजुर। तर एक पक्ष एउटा यस्तो जमात छ कि प्रज्ञा प्रतिष्ठानले गर्ने वर्षेनी कविता महोत्सव सेटिङमा
विजेता गराइन्छ भन्छ त यसमा तपाईँको व्यक्तिगत विचार के छ? मैले खासमा कविता लेख्न थालेको धेरै पनि भएको छैन। 70-72 सालतिरबाट मात्रै कविता लेख्न थालेको होइन। त्यहाँ पहिला त्यस पछाडि पनि म थुप्रै प्रज्ञाका कार्यक्रमहरूमा भाग चाहिँ लिन्थिनँ, तर कविता सुन्न चाहिँ गएको थिएँ। र 76 र 77 दुईटा साल चाहिँ म तृतीय र द्वितीय भएको लगातार। त्यहाँभन्दा अगाडिसम्म मैले कविता पठाएको थिइनँ। र त्यो 76 सालमा तृतीय भएको कविता पठाउँदा पनि मैले प्रज्ञा प्रतिष्ठानको एकजना पनि चिनेको थिइनँ। मलाई एकजना पनि नाम पनि थाहा थिएन। मैले इमेलबाट कविता पठाएको हो र म तृतीय भएँ। दोस्रो वर्ष त फेरि मान्छेले चिन्ने नै भइहाले। तेस्रा भइसके पछाडि त प्रज्ञा प्रतिष्ठान सबैतिर चिनजान भयो। तर अब मान्छेले विश्वास गर्ने नगर्ने कुरा अलग कुरा हो। मैले कसैलाई म कविता पठाउँदैछु पनि भनिनँ, मलाई बनाइदिनुहोस् पनि भनिनँ, मैले केही भनिनँ। र मैले कविता प्रज्ञा प्रतिष्ठानको कविता प्रतियोगिता हुन्छ भनेर कविता लेखेको पनि थिइनँ। र मैले लेखेको कविता नै प्रज्ञा प्रतिष्ठानको लागि अलिकति लामो चाहिँ थियो, 250-300 शब्द जति थियो। तर प्रज्ञामा चाहिँ 200 शब्द मात्रै हुने भएर मैले केही काटछाँट त गरेँ र पठाएँ र संयोगवश त्यो कविता द्वितीय भयो होइन। अब मेरो अनुभवमा चाहिँ मलाई त्यो सेटिङको बारेमा चाहिँ मलाई थाहा छैन होइन। र अब प्रथम हुनको लागि कविता पठाउनु पर्छ भन्ने कुराहरू पनि साथीभाइहरूबाट पहिला हुनको लागि पनि पठाउन भन्ने कुरा थियो। तर मैले चाहिँ के भने होइन अब नपठाउँ होइन, किनकि एउटै ठाउँमा धेरै पटक नपठाउँ र भनेर मैले पठाइनँ। र प्रज्ञा प्रतिष्ठानमा एक प्रकारको चाहिँ हुइम चाहिँ के हुन्छ भने हो त्यहाँ सेटिङ हुन्छ यताउता, हो कसैलाई परेको होला सेटिङ नै हुन्छ होला, जो मान्छेलाई पर्यो उसले प्रमाणसहित त्यो कुरा उजागर गरौँ के, किनकि हामी साहित्य बनाउने हो। हामीलाई पहिला भएर दोस्रा भएर खादा लाएर मेडल लिएर तपाईँ प्रज्ञा प्रतिष्ठानको कुलपतिले मलाई पहिला बनाइदिन्छु भनेर मलाई पहिला बनाइदिनु भयो भने म दुनियाँको सामुन्ने चाहिँ म पहिला हो। तर तपाईँको नजरमा म केही पनि होइन, तपाईँले बनाइदिया हो नि मलाई। र मेरो दिमागमा जहिले पनि के आउँछ भने म मेरो कविता पहिला भएको होइन, मलाई कुनै मान्छेले मलाई पहिला बनाएको, मान्छे पहिला बनाएको, प्रज्वल अधिकारीलाई पहिला बनाएको, मेरो कवितालाई होइन भन्ने हुन्छ। भएपछि म जहिले पनि एउटा आत्मग्लानीमा बस्छु नि। हामी शब्द लेख्ने मान्छे हो, हामी शब्दमा समान हुनुपर्छ, भाइचारा होइन, सबै कुरा मिल्नुपर्छ, सबै राम्रो हुनुपर्छ, हामीले शब्दमा सत्य लेख्नुपर्छ भनेर हिँडेको मान्छेले जब शब्दलाई नै झुटको पुलिन्दा बनाइन्छ भने त्यो प्रतियोगिता काम हुँदैन। र त्यस्तोमा भाग लिनु पनि हुँदैन र कसैलाई मलाई पहिला बनाइदेऊ भनेर भन्नु पनि हुँदैन भन्ने मान्यता चाहिँ राख्छु मैले। र प्रज्ञामा कुनै त्यस्ता घटनाहरू भएका छन् भने जो माथि परेको छ उहाँले चाहिँ प्रमाणसहित त्यो कुरा ल्याउनु भयो भने हामी साहित्यकारहरू सबै मिलेर त्यो हटाउँ। किनकि प्रज्ञा प्रतिष्ठान भनेको त लेख्नेहरूको लागि त छाता संस्था हो नि, राज्यले बनाएको संस्था हो होइन। त्यो संस्था राम्रो बन्यो भने त हामी बन्ने हो नि। र त्यहाँ राम्रो बनाउन हामीले नै पहल कदमी गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। जस्तो निकै साल अघि होला मैले यहाँको एउटा स्ट्याटस हेरेको जस्तो लाग्छ, अथवा त्यही सन्दर्भमा लेख्नुभयो वा अथवा अर्को सन्दर्भमा लेख्नुभयो। तपाईँले के आशयमा जस्तो कसरी मैले त्यो अहिले सम्झिँदाखेरि चाहिँ प्रज्ञाकै विषयमा लेख्नुभयो, तर त्यो विषयमा लेख्नुभयो अथवा कुनै सन्दर्भमा लेख्नुभयो? हजुर, कि प्रज्ञामा के अरे उत्कृष्ट 49 अथवा 29 कति थियो यतिमा पनि वाचन गर्न लायकका ठहरिएनन् मेरा कविता भन्ने टाइपले एउटा स्ट्याटस राख्नु थियो, के सन्दर्भमा? होइन, त्यो प्रज्ञाकै सन्दर्भमा हो। मैले एउटा बुढो घरको कथा भन्ने कविता लेखेको थिएँ। त्यो कविता त धेरै नै लामो होला, सायद 1000 शब्द जति होला। त्यति बेला त्यो यो तेस्रा र दोस्रा हुनभन्दा पहिला 1 साल पहिला पठाएको थिएँ त्यो कविता, तर त्यो परेको थिएन। त्यो कविता चाहिँ मलाई लास्टै मन परेको कविता के। मलाई जहाँ पाएँ त्यहीँ कहीँ गएर सुनाउनु पनि माया लाग्छ क्या। त्यो कविता सुनाउनु मन लाग्दैन, तर लामो छ। त्यति बेला समय शब्द सीमा हुँदैन थियो, सायद 1000 शब्द जति होला। त्यो कविता पठाएको थिएँ, त्यो कविता परेन। अनि तर नपरे पनि म हरेक साल कविताहरू सुन्न चाहिँ जान्छु, हेर्नु कविता सुन्न जान्छु। अनि त्यस पछाडि कुनै पनि कार्यक्रममा मेरो समयले भ्याएसम्ममा चाहिँ म सुन्न जान्छु। त्यसले गर्दा मलाई एउटा नयाँ कन्सेप्ट बन्छ अहिलेका कविहरूले कस्तो कविता वाचन गरे। अनि म त्यो टप 30 कविताहरू सुन्न भनेर गएको थिएँ, तर मेरो स्वमूल्याङ्कनले चाहिँ ती कविताहरू चाहिँ मेरो कविता भन्दा मलाई कमजोर लाग्यो, फ्रेङ्कली भनेको। मैले मेरो लागि त लाग्न पाएँ नि त होइन। अनि मैले त्यस पछाडि लेखेको स्ट्याटस हो त्यो। हुन्छ, हामी अर्को कविता सुन्छौँ। हस्, यो चाहिँ प्रज्ञामा तेस्रा भएकै कविता छ। यो कविता सुनाउँछु। कविताको शीर्षक हो पाठशाला। भनिदिनुहोस् बच्चाहरूलाई कलिलो घामलाई पानी हाल्नुपर्छ, घाम जवान भएपछि ऊ आफैले पानी पिउन सक्छ। भनिदिनुहोस् बच्चाहरूलाई कलिलो घामलाई पानी हाल्नुपर्छ, घाम जवान भएपछि ऊ आफैले पानी पिउन सक्छ।
यो बच्चा घाम तिमीहरूको आँखाले जन्माउँछ, तिमीहरूकै आँखाको आँगनमा जवान हुन्छ, तिमीहरूकै आँखाको पिँढीमा बुढ्यौली कटाउँछ र तिमीहरूसँगै निदाउँछ भनिदिनुहोस्, केही फरक पर्दैन। सिकाउँदा सिकाउँदा धर्म भन्दा पहिले आस्था सिकाउनुहोस्, पढाउँदा जात भन्दा पहिले मान्छे पढाउनुहोस्, उनीहरूलाई सिमाना नपढाउनुहोस्। भुलेर पनि बच्चाहरूको अघिल्तिर देशलाई गाली नगरिदिनुहोस्, बरु देशको नक्सा देखाइदिनुहोस्, ग्लोब भन्दा पहिले उनीहरूलाई नलागोस् खोज्नु पर्ने रहेछ मेरो देश, उनीहरूलाई लागोस् देश आमाको पटुका जस्तै आत्मीय। सिकाइदिनुहोस् सिकाइदिनुहोस् राष्ट्रिय गान गाउँदा छातीमा हात राख्न नभुल्नु, बिहानै उठेर गीत सुन्ने बानी बसालिदिनुहोस्, गाउँ जाउँ जाउँ लागोस् उनीहरूलाई। हिउँसँग खेल्न र पहाड चढ्ने हौसला दिनुहोस्, तराईको गर्मीसँग परिचित गराइदिनुहोस्। यदि तपाईले केही गर्नु भएन भने हलो जुवा देख्दा हाँस्न सक्छन् उनीहरू, गुन्यु चोली लगाउन नजान्न सक्छन् उनीहरू, बामा देख्दा तर्किन सक्छन् उनीहरू, उनीहरूले देशलाई घृणा गर्न सक्छन्। बच्चाहरूले देश पढिरहेको बेला कृपया हल्ला नगरिदिनुहोस्। धन्यवाद। तपाईले 72 सालपछि कविता लेखेँ भन्नुभयो हैन? हजुर। हालसम्म तपाईँको कविता कतिवटा जस्तो भयो होला नि? तपाईँको प्रकाशित कृति छ वा छैन, के कसो छ? प्रकाशित कृति चाहिँ छैन, कविता पनि कति छन् गनेको पनि छैन। तर तपाईँको म प्राय दैनिक हेरिरहेको हुन्छ, तपाईँ त दिनमा एउटा लेख्नुहुन्छ होला सायद। पहिला कुनै बेला त दिनमा 2-3 वटा 4 वटा 5 वटा 12 वटासम्म पनि लेख्थेँ, तर अहिले चाहिँ अब अरू कुराको व्यस्तताले गर्दा पनि होला हैन, त्यसरी चाहिँ लेख्दिनँ। कुनै कुनै समयमा त कविता भनेको फेरि कस्तो कुरा हो भने म लेख्छु भनेर आउने पनि होइन, त्यो तपाईँलाई पनि थाहा छ हैन। आज चाहिँ भरे गएर एउटा कविता, भोलिको कार्यक्रम छ भरे एउटा कविता ठोक्छु भनेर त्यो कविता आउने पनि होइन। कविता चाहिँ मलाई के लाग्छ भने मैले कविता लेख्ने होइन, कविता म भठाउँमा आएर लेख भन्न लगाउँछ जस्तो लाग्छ मलाई चाहिँ। किनकि कुनै कविताको लम्बाइ मैले चाहेर लम्बिँदा पनि लम्बिँदैन, कुनै कविता 4 हरफमा नि सिद्धिन्छ, कुनै कविता 7 पेज हुँदा पनि सकिँदैन हैन। त्यसको उचाइ लम्बाइ त्यो आफै निर्धारण गरेर आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले गर्दा पहिला चाहिँ धेरै नै लेख्थेँ, आउँथ्यो, तर आज भोलि चाहिँ अलिक कम छ। जस्तो यो पछिल्लो समयमा चाहिँ जस्तो नेपाली कविताको सन्दर्भमा, नेपाली कविहरूको सन्दर्भमा धेरै जस्तो गुट उपगुटहरू पनि देखिन्छ हैन। जस्तो राजनीतिक जस्तो पार्टी जस्तो एउटा खेमा बनाएर एउटा कविले अर्को कविलाई उडाइराखेको खसाइराखेको हामी देखिरहेका हुन्छौँ हैन। तपाईलाई के लाग्छ कि जस्तो यसरी खेमा बनाएर एक कविले अर्कोलाई उडाइरहँदाखेरि भोलि गएर नेपाली कविताको भविष्य कस्तो होला, नेपाली कविहरूको भविष्य कस्तो होला, यसमा तपाईँको विचार के छ? पहिलो कुरा, एउटा कविले कविलाई उडाउँछ भने त्यो कवि आफै उडेको त्यो चाहिँ बुझ्नुपर्छ। किनकि तपाईँ कवि हो, म पनि कवि हो, तपाईँ उत्तम लिम्बू पनि होइन, म प्रज्वल अधिकारी पनि होइन, म कविता समातुन्जेल, मेरो व्यक्तिगत पहिचान हट्छ। म कवि, मलाई स्टेजमा बोलाउँदा कवि प्रज्वल अधिकारी भन्छन्, तपाईँलाई बोलाउँदा कवि उत्तम लिम्बू भन्छन् भने हामी कवि हो। म कविले तपाईँ कविलाई चाहिँ उडाउँछु भने पहिला म उडिरहेको हुन्छु त्यहाँ, त्यो चाहिँ बुझ्नुपर्छ। गुट उपगुटको कुरा गुट उपगुट हुन्छ, जे कुरामा पनि हुन्छ होइन। तर स्वच्छ सकारात्मक चिन्तनको हिसाबले गुट उपगुट बन्यो भने त्यो गुट उपगुटले राम्रो काम गर्छ। तपाईको भन्नु न एउटा सर्कलमा 10 जना कविहरू हुनुहुन्छ, तपाईहरु अरूको चाहिँ बदखुवाई गर्नुहुन्न, अरूको नेगेटिभ कुरा गर्नुहुन्न, अरूको राम्रो कविता छ भने त्यसलाई राम्रोसँग पढ्नुहुन्छ, त्यसमा भएका क्राफ्टहरू बिम्बहरू प्रतीकहरूलाई चिरफार गर्नुहुन्छ हैन। र आफ्नो सर्कलमा बसेर तपाईहरु एउटा सर्कलमा कतै भेट भएर चिया खाएर कविताहरू कसरी लेख्ने कसरी बनाउने भन्नुहुन्छ भने त गुड त ठीक छ, किनकि काठमाडौँ उपत्यकामा भएको कविहरू सबै एकैचोटी भेला त हुन पाइँदैन नि त कहीँ पनि। त्यो हुनाले नि आफ्नो एउटा सर्कल त बन्छ, तर त्यो सर्कलमा स्वच्छ प्रतिस्पर्धा। म तपाईसँग प्रतिस्पर्धा त गर्न पाएँ नि, ओहो उत्तमजीले यस्तो राम्रो कविता लेख्नु भएछ यार, यो कविता मैले लेख्न सकिनँ, तर म यस्तै कविता अथवा यो भन्दा राम्रो कविता त लेख्छु यार भन्न त पाएँ नि त। तर
उत्तम लिम्बूलाई तल खसाल्न पाए त्यो ठाउँमा चाहिँ म गएर बस्थेँ भन्ने कुरा चाहिँ गलत हो। त्यो चाहिँ गर्नु भएन। नेपाली कविहरूमा यदि त्यस्तो समस्या छ भने चाहिँ त्यो चाहिँ हटाउनु पर्यो र त्यो समस्या चाहिँ मसँग चाहिँ छैन। मलाई के लाग्छ भने हामी बाँचिरहेको पुस्तामा जो कोहीले पनि एउटा राम्रो कविता लेखिदियो र त्यो कविता कालजयी भएर मरिसके पछाडि पनि त्यो कविता बाँच्यो भने 100% त्यो कविताभित्र म पनि बाँच्छु, होइन र? कि 72, 70 देखि 80 को दशकमा बाँचेका कविहरू को थिए भन्दा त हाम्रो नाम पनि आउला र त्यहाँ एउटा उत्कृष्ट कविता कसको थियो भन्दा कुनै एउटा कविको आयो भने त सकिगयो, भइगयो त। हामी त कविताको लागि सोच्ने हो। हामीले तपाईको व्यक्तिगत जिन्दगी के हो, तपाईको व्यक्तिगत इन्टेन्सन के छ, तपाईँ कस्तो विचारधाराबाट, त्यो हामीलाई के मतलब छैन। तपाईँ क्रान्तिकारी विचारधाराको भने तपाईँ क्रान्तिकारी कविता, तर त्यो क्रान्तिकारी कविता पढ्दाखेरि मलाई रौँ चाहिँ ठाडा हुनु पर्यो। त्यो भयो भने त भइगयो, त्यस्तो लाग्छ मलाई। जस्तो अहिले अब यो नेसनल जति पनि मिडियाहरू छ, पत्र पत्रिका भयो होइन, टेलिभिजन भयो, रेडियो भयो होइन, नेसनल मिडियाहरूबाट कविताहरू छापिने, आफ्नो सिर्जनाहरू छापिने, मैले जस्तै भर्खरै मात्रै हाम्रो राजुजीले एउटा आर्टिकल त्यो आर्टिकल लेख्नु भएको थियो, मैले त्यो पढेँ। त्यो एकदमै सान्दर्भिक आर्टिकल पनि थियो होइन। जस्तै यसरी यो नेसनल मिडियाहरूमा चाहिँ, नेसनल राष्ट्रिय पत्र पत्रिकाहरूमा चाहिँ होइन, नातावाद कृपावाद छ भन्छ, एउटै मान्छेको धेरै बारम्बार कविताहरू सिर्जनाहरू छापिरहेका छन् भन्छ। यस विषयमा तपाईँलाई के लाग्छ? त्यसरी नै भइरहेका छन् वा सिर्जना उत्कृष्ट भएर नै छापिरहेका छन्, के लाग्छ? अब वा छापिनु पर्छ भनेर नै छापिरहेका छन्, के लाग्छ? जस्तो अब हाम्रो यो अन्नपूर्ण, कान्तिपुर, गोर्खापत्र, यी विभिन्न राम्रो नाम चलेकाहरू, नयाँ पत्रिकाहरू, सबै कुराहरू यी छन् होइन। अब मलाई चाहिँ के लाग्छ भने होला कोही मान्छेले हप्तै पछि खतरा कविताहरू पनि लेख्न सक्ला, हुन्छ नि त कसैसँग होइन, क्षमता हुन सक्छ। कसैले वर्षमा एउटा लेख्ला, त्यही पनि नराम्रो लेख्ला, अथवा कसैले 10 वर्षमा लेख्ला, खतरा लेख्ला, हुन्छ नि त। कोही एउटा निर्देशक एउटा मात्रै फिल्म बनाएर जिन्दगी भरिलाई हिट भएको मान्छे पनि छ, तर कसैले 100औं फिल्म बनाउँदाखेरि पनि त्यो निर्देशक कसैले नचिनेको अवस्था पनि छ होइन। तर त्यो पत्रिकाहरू, मेरो अनुभव छ, मलाई त अब कुनै पत्रिकाहरूले त कविता पठाउनुहोस् भनेर नछापेको पनि 3 वर्ष 4 वर्ष भइसक्यो होइन। कविता ओहो भेट भएको बेलामा कविता पठाउनुहोस् त, हस्, तर छापिँदैन। तर अन्नपूर्णमा चाहिँ मेरो 1-2वटा कविताहरू छापिएको छ। त्यहाँ चाहिँ मैले चाहिँ मेल आइडीमा आफैले पठाएर गरेर यता गरेर छापिएको हो। मलाई चाहिँ के लाग्छ भने अहिले मेन मिडिया सेन्टर भन्ने कुरा छैन। जस्तो हाम्रो यही उसको नाम पनि मार्जिन छ नि। अहिले यतिसम्म मिडियाहरू भइसक्यो र यतिसम्म अहिले हामीले कुनै पनि कुरा राम्रो गर्न चाह्यौँ भने हामी जहाँबाट पनि उठ्न सक्छौँ। त्यसका लागि हामीलाई ठुलो मिडिया, ठुलो टेलिभिजन, ठुलो पर्दा, ठुलो ब्यानर केही चाहिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईसँग प्रतिभा छ भने तपाईँ सानो मिडिया आफ्नै मोबाइलको क्यामेराले भिडियो खिचेर आफ्नै एउटा युट्युब च्यानल खोलेर आफैले पठाउनु भयो भने पनि यदि त्यसमा चाहिँ कन्टेन्ट खतरा छ भने त्यो चल्छ होइन। तर पहिलाको हिसाबले हेर्दाखेरि अब मधुपर्क, गोर्खापत्रहरूमा अनि शारदा अनि यस्ता पत्रिकाहरूमा कविता छापिसके पछाडि उनीहरू चाहिँ कवि हुन्थे, तर अहिले चाहिँ त्यो अवस्था छैन नि त। त्यसकारणले गर्दा मलाई चित्त दुखाइ चाहिँ कहिल्यै पनि हुँदैन, मेरो पनि छापियोस्, ओहो पत्रिकामा आए हुन्थ्यो त्यस्तो हुन्थ्यो भन्ने चाहिँ लाग्दैन। तर कहिलेकाहीँले चाहिँ लाग्छ तपाईँले भने जस्तै एउटै मान्छेको लगातार आइरहेको हुन्छ होइन, यो हप्ता पनि उसैको छ, अर्को हप्ता पनि उसैको छ, अर्को किन त्यस्तो भइरहेछ? किन कुनै हप्ता मैले राम्रो लेख्न सक्दिनँ र? मैले भन्नुको मतलब अरूले होइन, अरू कविहरूले, अरू आर्टिकल लेख्नेहरूले कहिलेकाहीँ राम्रो लेख्न सक्दैनन् र? त्यतातिर पनि अलिकति ध्यान दिए हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ, तर त्यति धेरै चिन्ता चाहिँ लाग्दैन। जस्तो अघि तपाईँले अन्नपूर्णमा छापियो भन्नुभयो नि, हजुर। जस्तै यो राष्ट्रिय मिडियाहरूले कविता छापिए बापत त्यस्तो लेखक कसो लेखकलाई सम्मान गरेर पारिश्रमिक दिने के गरेछ? गर्छ, त्यो चाहिँ दिन्छ। अन्नपूर्णले सबै, अन्नपूर्ण, नयाँ पत्रिका, गोर्खापत्र, मधुपर्क अनि त्यस पछाडि कान्तिपुर, यो सबैले दिन्छ। हुन्छ, यहाँको हामी अन्तिम कविता सुन्छौँ। हुन्छ, एउटा कविता सुनाउँछु। कविताको शीर्षक हो परदेशबाट। प्रिया, यो चिठी पढ्दै गर्दा बामा र परिवारसँगै एक मुट्ठी माटो ससम्मान आफू अगाडि राख्नु र पढ्नु। यो चिठी पढ्दै गर्दा यो नसोच्नु कि तिम्रो माया नलागेर सम्झिन तिमीलाई। यो चिठी सुन्दै गर्दा बाआमाले पनि नभन्नु होला कि
ऋण तिर्ने कुरा कहीँ कतै गरेन छोराले। नभन है भाइ, एउटा आइफोन पठाइदिए है भनेको भएर बिर्सियो दाइले। कति नसोच्नु है बहिनी, मलाई स्कुल पठाउन खर्च लाग्छ भनेर सम्झेन दाइले। आज देशको अवधि याद आएर यो चिठीभरि देश सम्झिन मन लाग्यो। आमाले निस्कने बेला आँगनको सयपत्री चुडेर लगाइदिँदा कति सोचिन म विदेशिँदा मेरो देश कति पटक चुडियो होला। दहीसँगै मुछेर टाँस्दै गर्दा अक्षता बाबाले मैले कति पनि हेक्का राखिन कि पाएको भए मेरो देशले मलाई कति दह्रो गरी छातीमा टाँस्थ्यो होला। बाबाले हलो फ्यात्त फालेर भुइँमा मेरो शिरमा हात राख्न आउँदा मैले किन सोचिन म नहुँदा कतै मेरो देशको स्वाभिमान पनि त्यही हलो जसरी फत्र्याक्क त झरेन। आज देशको अवधि याद आयो आमा। जति रिसाएर बजारे पनि कोदालो उब्जाउँथ्यो हरियो जिन्दगी। मन नलागी बगाए पनि पसिना सिन्चित हुन्थ्यो भरोसाको बारी। निकै हुँदैन जस्ता हजार चोटहरूमा माटोको मलम लाग्थ्यो। माटोकै काम्रो हुन्थ्यो, माटोले नै हेरचाह गर्थ्यो र निर्धक्क उभिन्थे गोडाहरू माटोमाथि। बर्खाभरि जोतिएको तिल्के गोरु जति उफ्रेर भागे पनि मङ्सिर पछिको फाँटमा कति नपिठै भाइ। सम्झिनु फर्केर आयो भने तिम्रो दाई फाल हाल्नेछ देशको छातीमाथि तिल्के गोरु जसरी नै। कहिलेकाहीँ बिचकिएर दुध नदिन सक्छ माली गाईले। कति नपिट्नु है बा, त्यहाँ गाईलाई पिट्दा यहाँ मेरो ढाडमा सुम्ला पर्छन्। उकालो चढ्दा देउराली भइदिन्थ्यो देश, ओह्रालो झर्दा भन्ज्याङ बनिदिन्थ्यो देश। भारी बोकेर आउँदा चौतारी बनिदिन्थ्यो देश। थाकेर प्यासी बन्दा धारा भइदिन्थ्यो देश। देश भनेको त सर्वस्व रहेछ, देश भनेको त सर्वस्व रहेछ। आजभोलि आउने बेला ल्याएको एक मुठी माटो सुङ्छु र पाउँछु आमाको पटुकीको बास्ना, बाबाको टोपीको सुगन्ध। त्यही माटो फिजाएर हत्केलामा कान्छी औँलाले देश बनाउँछु र एकैछिन लाडिन्छु देशको मानचित्रभित्र। आज देशको अवधि याद आए बा। शिशिर याममा शीतै ओढेर सुते पनि न्यानो हुन्थ्यो। घामको टीका लगाए पनि नियतिको निधारमा कति पोल्दैनथ्यो। आगो बोकेर हिँडे पनि दुखी छातीमा न जल्थ्यो मुटु न त खरानी नै हुन्थ्यो मन। पसिनाको नदीले जति काट्थ्यो जिन्दगीको बारी उत्तिकै मलिलो हुन्थ्यो खुसीको बगैँचा। सुख पाउन देश सराप्दै सीमा कटेपछि हो मनको कुनाबाट पीडाका बचेराहरू कोरलिएका र उडेका सलह भनेर आशाको फाँटमाथि। प्रिया, परिवार सम्झिँदा धेरै पटक देश सम्झिन भुलेछु। यसपालि यस्तै भयो र पढिसकेपछि त्यही माटोमा तुलसी रोपिदिनु। सर्यो भने तुलसी सम्झिनु तिम्रो खसमसँग रिसाएको रहेनछ देश। त्यही खुसीमा लगाउनु सिउँदो रातै हुने गरी सिन्दुर र भनिदिनु माटो छोएर ऊ मेरो सिउँदोमा बाँचेको छ। धन्यवाद। हुन्छ प्रजाजी, हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो यो बसाइमा मैले तपाईँलाई सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका त्यस्ता केही कुराहरू छन् भने प्लिज यहाँले राख्न सक्नुहुन्छ। होइन, त्यस्तो त केही छैन। तपाईँले सबै कुराहरू सोध्नु भयो। अझ मैले नसोचेको कुराहरू पनि सोध्नु भयो होइन। त्यसको लागि त्यस्तो भन्नु पर्ने त कुरा केही छैन। तर के हो भने हामी कवि साहित्यकारहरू, हामी कविता लेख्छौँ, अक्षरहरूको खेती गर्छौँ भने हामी अक्षरहरूमा चाहिँ झुट नगरौँ होइन। अक्षरहरूलाई चाहिँ अक्षरहरू जति स्निग्ध छन् त्यति नै स्निग्ध बनाएर नै उनीहरूलाई बाँच्न दिउँ होइन। र कविता चाहिँ कसैको खुट्टा नतानिकन
कसैलाई पछाडि नपारिकन हामी सबै सँगै हातेमाले गर्ने। हाम्रो त कवि नै पद हो, हाम्रो रिटायरमेन्ट पनि हुँदैन, हामी भूतपूर्व पनि हुँदैन होइन। हामीलाई केही नहुने भएपछि हामीले त्यसमा आत्तिनुपर्ने जरुरी छैन। तपाईँ बसेको कुर्सीमा म गएर बस्दैमा केही हुनेवाला होइन होइन। त्यसकारणले हामी सबै सँगै हिँडेर नेपाली साहित्यलाई चाहिँ माथि पुर्याउनलाई चाहिँ कोसिस गरौँ भन्ने चाहिँ लाग्छ। हुन्छ, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँप्रति हामी धेरै धेरै आभारी छौँ। र हाम्रो तर्फबाट हामीले त्यस्तो धेरै र दिनपर्ने त्यस्तो हामीसँग तपाईँहरूको मायालाई सम्बोधन हुने गरी, तपाईँहरूको सिर्जनालाई सम्बोधन हुने गरी त्यस्तो दिने तत्कालै हामीसँग त्यस्तो त केही छैन। तथापि पनि यहाँहरूप्रति सदैव सद्भाव, माया, प्रेम रहिरहनेछ भन्दै यो हाम्रो तर्फबाट होइन। अब हामी कविता लेख्दै गरेको मान्छेलाई त तपाईँहरू जस्तो कविले यहाँ बोलाउनु नै हामीलाई सबैभन्दा ठुलो पुरस्कार हो। त्यसको लागि सम्झिनु भयो नि त होइन। यति धेरै कविहरूको माझमा पनि ओहो उहाँको कविता सुन्नुपर्छ भनेर तपाईँले बोलाउनु ठुलो कुरा हो। र उहाँ सरले चाहिँ मेरा कविता अक्षरहरूलाई होइन भर्खर पहिलोचोटि सुनेर पनि यति मिठोसँग बाँसुरी बजाइदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद र धेरै धेरै धन्यवाद। हुन्छ, हाम्रो तर्फबाट यहाँलाई हाम्रो सानो मायाको चिनो छ, यो ग्रहण गरिदिनु होला। हस् हस्, थ्याङ्क यू। हुन्छ त, आजको यस श्रृङ्खलामा द मार्जिन मिडियाको हाम्रो पर्दाबाट प्रसारण हुने कार्यक्रम अनप्लग अन्तरङ्ग कविता संवाद कविसँग कविको यस श्रृङ्खलामा पछिल्लो समय ज्यादै सुन्दर र शक्तिशाली कविता लेखिरहनु हुने कवि प्रज्वल अधिकारी अतिथिका रूपमा हुनुहुन्थ्यो। र यस कार्यक्रमलाई, यस श्रृङ्खलालाई भव्य र सभ्य बनाउनका निम्ति बाँसुरी बजाएर हामीलाई सहयोग गरिदिने आदरणीय बाँसुरी वादक योगराज सापकोटा सहित आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। हस्त, नमस्कार।